नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको विषयमा चर्चा गर्दैछौँ। नेकपा एमाले अन्ततः विभाजित भएको छ र यति बेला जुन माधव समूह पक्षले अर्को पार्टी खोलेर छुट्टिएको अवस्था छ भने यता पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेकपा एमाले के गर्दैछ यो विषयमा चर्चा गर्नेछौँ र पछिल्लो समय निकै नै बहसमा आएको विषय हो एमसीसीमा नेकपा एमाले आजको दिनसम्म हेर्ने हो भने आधिकारिक धारणा दिन सकेको छैन र सँगसँगै पटक पटक संसद पनि नेकपा एमाले प्रमुख प्रतिपक्षी दलले अवरोध पनि गरिरहेको छ। संसद किन चल्न दिएको छैन, कारण के हो त्यो बुझ्नेछौँ र सँगसँगै महिलाको सवालमा पनि आज हामी संवाद गर्नेछौँ र संवादको लागि आज हामीले हाम्रो यो माउन्टेन संवादमा निम्ताएका छौँ। पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, त्यसै गरी नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य थमाया थापाज्यूलाई आजको माउन्टेन संवादमा हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? धेरै पछि तपाईँसँग मेरो भेट भयो है। कुशल मङ्गलै हुनुहुन्छ? ठिक छ, ठिक छ। पार्टी विभाजन भयो, म यहाँबाट सुरु गर्छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ? पार्टी विभाजन हुँदा कतिपय खुसी भए, दुःखी भए, कसैले बाध्यता, रहर यावत विषय यावत कुराले विश्लेषण गर्नु भएन। पार्टी विभाजन हुँदा तपाईँलाई चाहिँ कस्तो लागेको छ? होइन, अब पार्टी विभाजन हुनु एक दुःखद कुरा हो। किनभने कुनै पनि पार्टी एउटा वैचारिक राजनीतिक विचारले जनताको सेवाको लागि सङ्घर्ष गरिरहेको स्थितिमा वास्तवमा चाहिँ अब पार्टी विभाजनले पार्टीको यो विभाजनको कारणले गर्दाखेरि जनताको विश्वास, जनताको जुन खालको चाहिँ एउटा पार्टीहरूप्रतिको त्यो विश्वासमा यसमा केही धक्का लाग्ने स्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि पनि पार्टीमा यसरी चाहिँ विभाजन हुनु दुःखद कुरा हो। र तर पनि नेकपा एमाले सिङ्गो यो देशका जनताहरूको हक हितको लागि स्पष्ट दृष्टिकोण, स्पष्ट विचार, सिद्धान्त लिएर चाहिँ अगाडि बढिरहेको छ र आमूल परिवर्तनको लागि सङ्घर्ष गरिरहेको पार्टी हो। र यो देशको कम्युनिस्ट आन्दोलनको एउटा मूलधारको शक्ति हो। त्यस कारणले गर्दाखेरि अब यसमा केही साथीहरू अब छुटेर जानुभएको छ, तर मूलधार चाहिँ त्यसरी धेरै विचलित भएको स्थिति छैन। केही अब केन्द्रीय तहका नेताहरू केही चाहिँ साथीहरू चाहिँ जानुभएको छ। यसलाई फेरि सम्हालेर जस्तो कि यहाँले भन्नुभयो पार्टी फुट्नु दुःखद कुरा हो होइन भनेर यहाँले जसरी भनिरहनु भएको छ नि, तर तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भनाइ हेर्ने हो भने उहाँहरू जानुभएको केही पनि छैन, जे भयो राम्रो भयो, ठिक भयो जस्तो कुरा गर्नुभएको छ नि त। फेरि अब होइन, उहाँले अब पार्टी केही असर गरेको छैन, उहाँहरू चोइटिएर जाँदा, विभाजित भएर जाँदाखेरि हाम्रो पार्टीलाई केही असर गरेको छैन, हिसाब किताब गर्ने भने कुनै ठाउँ पनि असर गरेन भनेर भन्नुभएको छ नि त। होइन, वास्तवमा चाहिँ पार्टी विभाजन नहोस् भन्ने हिसाबले उहाँले धेरै प्रयत्न गर्नुभएको होइन। पार्टी विभाजनलाई रोक्नको लागि धेरै चाहिँ प्रयत्न गर्नुभयो। माधव कमरेडले नै राख्नुभएको प्रस्ताव अनुसार होइन 75-2 जाने कुरामा चाहिँ र स्पष्ट खाका कार्यदलले चाहिँ ल्याएर त्यो अनुसारबाट काम गर्ने भनेर पार्टीले निर्णय पनि गरे हो। तर पनि उहाँहरू त्यो हुँदाहुँदै उहाँहरू जानुभयो। यसमा अब वास्तवमा चाहिँ पार्टीमा त ठुलो असर त्यस्तो केही पनि छैन। मैले अघि पनि भने माथि पार्टीका केही नेताहरू जानुभएको छ। हिजोदेखि लामो समयसम्म चाहिँ पार्टीमा काम गर्नुभएको नेताहरू केही जानुभएको छ। तर तल जनआधारमा हेर्ने हो भने त्यस्तो खालको ठुलो असर केही पनि छैन। किनभने पार्टीका तलका जनताहरूले त पार्टीको नीति कार्यक्रम हेर्ने कुरा हो। अहिले वास्तवमा चाहिँ यो विभाजनमा कुनै सैद्धान्तिक वैचारिक हिसाबले कुनै चाहिँ इस्यु लिएर उहाँहरू जानुभएको छैन। मात्रै अब पदको र केही कार्यशैलीको बारेमा चाहिँ केही कुराहरू असन्तुष्टि राखेर उहाँहरू जानुभएको छ। वास्तवमा चाहिँ अध्यक्षजीको कार्यशैली मन परेन,
त्यही भएर हामी बस्न सकेनौँ भनेर छोडेर हिँड्नुभयो अब जे भए पनि सबभन्दा ठुलो कुरा पार्टी हो कि आन्दोलन हो सबभन्दा मूल कुरा भनेको। पार्टीभित्र त्यस्ता केही असन्तुष्टिहरू केही त्यस्ता खालका व्यवहार कार्यशैलीहरू उहाँलाई चित्त बुझेको छैन भने त्यही भित्र बसेर त्यसको बारेमा, किनभने कम्युनिस्ट पार्टी भनेको एउटा सिद्धान्त विचारमा आधारित कम्युनिस्ट पार्टी भएको हुनाले त्यो सिद्धान्त विचार पद्धति शैलीमा हामी सबै रहन्छौँ र त्यो अनुसारबाट पार्टी चलाउने कुरा हो र त्यसमा उहाँलाई लागेका कुराहरू केही छन् भने त्यही भित्र बसेर सच्याउने कुराहरू, त्यही भित्र बसेर ती कुराहरूलाई सङ्घर्ष गर्ने कुराहरू गर्नु पर्थ्यो। तर सिङ्गो जनताले विश्वास गरेको यो पार्टीलाई विभाजन गरेर जानु भनेको त्यति धेरै मत पाएको पार्टी, यति धेरै मत पाएको झन्डै 2/3 मत प्राप्त गरेर अब नेपालको इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीले 2/3 मत सहितको चाहिँ सरकार बनाउनु भनेको त यो इतिहासमा धेरै ठुलो कम्युनिस्ट आन्दोलनको लागि ठुलो उपलब्धि हो। यो उपलब्धिलाई चाहिँ जोगाउने कुरा त जोगाउन त सकेन, सबैले चाहिँ आफ्नो आफ्नो कम्युनिस्ट नेताहरूले सकेनन् नि त। हो त्यो त सकेन, नसक्नुको पछाडि सबै नेताहरूको केही कमी कमजोरी छ, नभएको कुरा होइन। केपी कमरेडको पनि केही कमजोरी होला, उहाँहरूको पनि भन्दाखेरि यसलाई जोगाउनु नै सबैको कर्तव्य, सबैले यसलाई कसरी जोगाउने भन्ने कुरो चाहिँ मूल उद्देश्य राख्नु। साग त गिरिसक्यो नेपाल कम्युनिस्ट पार्टीको, नेकपा एमालेको होइन। अब यो नेकपा एमाले फुट्ने जुट्ने कुरा त अब यो सबैलाई थाहा नै छ, फेरि जुट्छ त के छ? होइन त्यस्तो असम्भव भन्ने कुरा केही पनि छैन, होइन जुट्न सक्छ। किनभने हिजो पनि हामीले इतिहासमा हेरेका छौँ 2054 सालमा पनि पार्टी फुटेकै हो, पछि फेरि जुट्ने स्थिति पनि रह्यो। र हामीले अब एमाले भित्रकै कुरा मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकजुट बनाउने होइन, एउटै धारमा चाहिँ ल्याउने कुरामा अब कम्युनिस्ट पार्टी अब लाग्नुपर्छ। र मूल रूपमा अहिले नेकपा एमाले लिएको नीति कार्यक्रम होइन, यसको सैद्धान्तिक आधार सैद्धान्तिक विचारको धरातललाई हेर्ने हो भने सबै कम्युनिस्ट पार्टीहरू, अरू जति छरिएर रहेका कम्युनिस्ट पार्टीहरू छन् ती सबै नै अब यो या त्यो ढङ्गले चाहिँ यो पार्टीको नेकपा एमाले लिएको नीति कार्यक्रममै उहाँहरू पनि त्यही कार्यक्रममा हिँडिराख्नु भएको छ। यसकै सेरोफेरोमा सबै कम्युनिस्ट पार्टीहरू लागिरहेको स्थिति छ। त्यस हुनाले हामी छुट्टा छुट्टी झुन्डभन्दा पनि एक ढिक्का भएर नेपाली जनताको होइन जुन भावना, जुन एउटा लक्ष्य छ, उद्देश्य छ, त्यसलाई पुरा गर्नको लागि कम्युनिस्ट पार्टी एउटै होस्, कम्युनिस्ट पार्टी एक ढिक्का होस् भन्ने जुन चाहना छ, त्यो चाहनालाई पुरा गर्नको लागि सबै कम्युनिस्ट पार्टीहरू एउटै हुँदा जाँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यति लामो सङ्घर्ष गरेर बनाएको एमाले अन्तत फुट्यो होइन, दुःख सुख त्यो त छँदैछ, फेरि पनि मिलाउला, फेरि पनि फुट्ला, किन यस्तो हुन्छ? मिल्ने फुट्ने, मिल्ने फुट्ने होइन, यो त अब हाम्रो पार्टीमा मात्र होइन, सबै पार्टीमा छन् होइन। अब पार्टीभित्रै अब कतिपय अब त्यो कारक तत्त्व चाहिँ के हो खास? होइन अब त्यो कारण तत्त्व चाहिँ अब सबैले विश्लेषण गर्दा आफ्नो आफ्नो कोणबाट चाहिँ विश्लेषण गर्छन् होइन। अब कसैले चाहिँ अब सिद्धान्त वैचारिक कुरा मिलेन भन्ने कुरा होला, कसैले कार्यशैली मिलेन भन्ने कुरा होला, विभिन्न एजेन्डा अस्त्रहरू पनि फाल्नुहुन्छ मिलाउनको लागि, मिल्नको लागि विभिन्न अरू पनि कारण होलान्। तर पनि यो पार्टी फुट्ने कुरा चाहिँ राम्रो होइन। अब कुनै पनि पार्टीमा, एमाले मात्रै होइन कि कुनै पनि पार्टीमा फुटेर अब टुक्रा टुक्रा हुने कुराले चाहिँ यो खास गरी लोकतन्त्र, प्रजातन्त्र होइन, अहिलेको बहुदलीय व्यवस्था, पार्टी सिस्टम बलियो हुन सक्दैन। त्यसैले यसलाई बलियो बनाउनको लागि पार्टीहरू बलियो हुनुपर्छ। पार्टी बलियो हुन सक्यो मात्रै लोकतन्त्र बलियो हुन्छ होइन। जनताको आशा भरोसालाई चाहिँ पुरा गर्न सकिन्छ। छरिएर रहेपछि त्यो अस्थिरता हुन्छ होइन। कुनै पनि राजनीतिक अस्थिरता भयो भने विकास निर्माणदेखि लिएर सामाजिक रूपान्तरण कुराहरूदेखि लिएर जुन एउटा लक्ष्यको साथ चाहिँ काम गर्नुपर्ने त्यो पुरा हुन सक्दैन। अब नेकपा एमाले कसरी अगाडि बढ्छ? रणनीति के छ? यात्रा कस्तो तय गर्छ? नेकपा एमालेको त आफ्नो चाहिँ अब लक्ष्य छ, उद्देश्य छ। अब हामी चुनाव पनि अब नजिकिँदैछ, चुनाव पनि आउँदैछ। आफ्नो चाहिँ हामीले चाहिँ पुरै तयारीको साथ हामी लागेका छौँ होइन। अब स्थानीय तहको निर्वाचन, प्रदेश सङ्घको चाहिँ निर्वाचनमा हामी पुरै लागेका छौँ र फेरि पनि बहुमतको साथ सरकार बनाउने
हिम्मतको साथ हामी चाहिँ जनताको बिचमा हामी तपाईँको अध्यक्षज्यू भनिरहनु भएको छ पहिले जति मैले विश्वास पाएको थियो मत पाएको थियो त्यो फेरि म फिर्ता गरेर छोड्छु भन्नुभएको छ। त्यो हुन्छ त्यसबारेमा त कुनै त्यस्तो खालको चाहिँ दुविधा छैन। अब जनताहरू एमालेपट्टिको विश्वास अझै त्यस्तो खालको फेरि त्यस्तो अन्यलता त्यस्तो छैन। त्यो केही त्यस्तो खालका चाहिँ होला, किनभने अब कहिलेकाहीँ मान्छेको जिन्दगीमा पनि कहिलेकाहीँ हिँड्दै घाउ चोट लाग्यो, उतार चढावहरू आउँछ, उतार चढाव आउँछ। त्यस्तो पार्टीमा पनि कहिलेकाहीँ अब त्यस्तो खालको चाहिँ घटना अब त्यो हुन्छ, तर पनि त्यसलाई चाहिँ अब हामीले फेरि सम्हालेर अगाडि बढ्नुपर्छ। त्यस्तो खालको चुनौती त देखियो नि त होइन। चुनौती त सहज तरिकाले तपाईँले पहिले जसरी मत ल्याउनु भएको थिएन अब ल्याउन सक्ने सम्भावना धेरै टरेको छ। अब केही चाहिँ अब चुनौती त हुन्छ, नहुने कुरा होइन। सहज ढङ्गले अब राजनीति भनेको एकदमै सोझो बाटोले चाहिँ नहिँड्नु रहेछ, एकदमै अप्ठ्यारो चाहिँ होइन बाटोहरूलाई पनि पार गर्दै अगाडि बढ्नुपर्ने स्थिति रहन्छ। चुनौती छ, अब त्यसलाई पनि हामीले चाहिँ ती चुनौतीहरूलाई, किनभने सबभन्दा मूल कुरा भनेको हाम्रो हिजो सरकारले गरेको काम र जनताले पनि देखिरहेका छन् होइन। त्यसै गरी हाम्रो पार्टीको नीति सिद्धान्त विचारकै मूल कुरा हो। यसलाई नै हामीले आधार बनाएर र हिजो हामीले गरेको जुन जनताको पक्षमा होइन एउटा सुखी नेपाली समृद्ध नेपाल भनेर जुन खालको लक्ष्यको साथ सरकारले धेरै कामहरू अगाडि सारेको थियो त्यो जनताले चाहिँ अब देखिरहेका छन्। त्यसमा त्यो पनि एउटा आधार हो र त्यस मूल कुरा भनेको हाम्रो विचार सिद्धान्त नै मूल आधार हो। नेकपा एमाले भित्र सिद्धान्त विधि मिचेको होइन, विधान मिचेको यो खालको आरोप विवादहरू कायमै छ, अहिले छ कि छैन, के छ? होइन, प्रष्ट रूपमा चाहिँ हाम्रो विधानले तोकेका उसलाई चाहिँ हामीले सबैले पालन गर्नुपर्ने हुन्छ। सबभन्दा मूल कुरा भनेको हाम्रो के अरे सङ्गठन चलाउनुको लागि, पार्टी चलाउनुको लागि हाम्रो मूल कानुन भनेको हाम्रो पार्टीको विधान हो होइन। विधान अनुसार हामी सबै चल्नुपर्छ, अध्यक्षदेखि लिएर तल पार्टी सदस्यसम्म त्यो चलेको छ नेकपा एमाले। त्यो हिसाबले चाहिँ चलाउनु पर्छ। यसैका कारण केही समूह टुक्रिएर गए होइन, चलेको पनि हो। यसमा त्यही भने अब पार्टीभित्र एकदमै सहज ढङ्गले अब एकदमै सजिलो हिसाबले चाहिँ कहिलेकाहीँ नचल्न सक्छ, तर पनि के हो भन्दाखेरि त्यसलाई सजिलो कसरी बनाउने, त्यसलाई सहज कसरी बनाउने भन्ने कुरा फुटेर जाने कुरा भन्दा पनि त्यही बसेर त्यस्ता खालका समस्या छन् भने समस्या समाधान गर्ने हिसाबले लाग्नु पर्थ्यो होइन। केही कमी कमजोरी छन् त्यस्ता खालका भनौँ काम गर्ने क्रममा देखिएका चाहिँ त्यस्तै खालका समस्याहरू, त्यस्तै केही असन्तुष्टिहरू छन् भने त्यहीँ बसेर वैधानिक हिसाबले यसरी जानुपर्छ, हाम्रो विधानको व्यवस्था अनुसार हामी चल्नुपर्छ भने त्यही भित्र बसेर विधानले नै त्यो व्यवस्था गरेको छ। अन्तर सङ्घर्ष अन्तर चाहिँ द्वन्द्वहरूलाई मिलाउनको लागि पनि मिलाएर विधानले धेरै काम गर्न सक्यो, पार्टीभित्रै मिलाएर वैधानिक व्यवस्थाभित्रै रहेर त्यो सङ्घर्ष। तर नेताहरूले पहल कदमी चालेको देखिएन कि गुट उपगुटमै आफ्नो मान्छेलाई मात्र जिताउने, आफ्नो मान्छे जे भन्यो त्यही सत्य हो भन्नेतिर लागे होइन। नेकपा एमाले जोगाउने भन्दा पनि त्यो परिपाटी देखियो नि त। अब केही त्यस्ता समस्याहरू पनि छन्, नभएको होइन, जसले गर्दा परिणाम यो आयो। यस्तो एउटा विडम्बना हो। मैले सोध्न खोजेको अहिले पनि छ कि छैन, अन्त्य भइसक्यो कि केही समय निक्लिने बित्तिकै यो समस्या अन्त्य भयो अथवा यथावतै छ? होइन, त्यो यथावत रहने भन्ने कुरा होइन। हामी वैधानिक व्यवस्थाभित्रै छौँ, त्यो कसैले पनि तोडमोड गर्न पाइँदैन होइन। त्यस हुनाले अब अहिले पनि हामी वैधानिक व्यवस्थालाई नै एउटा व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसलाई हामी सबैले एउटा कडा ढङ्गले चाहिँ लागू गर्नुपर्छ भन्ने बारेमा हामी सबै सजग छौँ, नेतृत्वदेखि तलसम्म सजग छौँ। यसबारेमा सबै अब केही शिक्षाको कारणले पनि यसलाई चाहिँ म्यानेज गरी जाने कुराहरू हुन्छ भन्ने मलाई लाग्छ। कस्तो नेतृत्व आउनु पर्ला अबको चुनावपछि, महाधिवेशनपछि? महाधिवेशनपछि अब सबभन्दा मूल कुरा भनेको त वैचारिक राजनीतिक कुरालाई नै प्रष्ट रूपमा चाहिँ अब बोक्ने खालको चाहिँ हुनु पर्यो होइन। त्यस्तो खालका एजेन्डा छन् त एजेन्डा नेकपा एमालेको? होइन, मूल रूपमा चाहिँ पार्टीको जुन आफ्नो स्थापना कालदेखि
जुन विचार सिद्धान्त चाहिँ बोकेको छ र पछिल्लो अवस्थामा आएर खास गरी पाँचौँ राष्ट्रिय महाधिवेशन पछि हाम्रो पार्टीले जनताको बहुदलीय जनवादको कार्यनीतिलाई आफ्नो चाहिँ लक्ष्य, आफ्नो चाहिँ सिद्धान्तको रूपमा त्यसलाई अङ्गीकार गर्दै अगाडि बढिरहेको स्थिति छ र समग्र रूपमा चाहिँ देश विदेशमा पनि कम्युनिस्ट आन्दोलनलाई वास्तवमा चाहिँ एउटा विश्वव्यापी बनाउनको लागि कम्युनिस्ट आन्दोलनप्रति चाहिँ जुन खालको चाहिँ विश्वले चाहिँ जुन खालको विभिन्न आरोपहरू लगाउने भइरहेको स्थिति थियो त्यसलाई चिरेर जनताको बहुदलीय जनवादले कम्युनिस्ट पार्टी नै सबैभन्दा देश र जनताको हित गर्ने, देश र जनताको चाहिँ काम गर्ने सबैभन्दा चाहिँ राम्रो र सबैभन्दा प्रष्ट नीति बोकेको चाहिँ कम्युनिस्ट पार्टी नै हो। त्यस कारणले गर्दाखेरि यसले सिङ्गो देश र जनताको हितको लागि र समग्र पक्षलाई चाहिँ एउटा प्रतिस्पर्धामा होइन आफ्नो एउटा श्रेष्ठता हासिल गरेर काम देखाएर जनताको भावना जितेर, जनताको मन जितेर काम गर्ने र देश र समाजलाई चाहिँ एउटा परिवर्तन गर्ने होइन जुन खालको लक्ष्य हो त्यसलाई चाहिँ अङ्गीकार गर्दै जनताको बहुदलीय जनवादको जुन नीति सिद्धान्त विचारलाई अङ्गीकार गर्दै अगाडि बढिरहेको छ। र तर यसो भनिरहँदाखेरि देश र जनताको लागि कामै गर्न सकेन नेकपा एमाले सत्तामा रहँदाखेरि, खाली लुच्छाचुडीमा मात्रै व्यस्त रहे भन्छन् नि, आरोप त लाग्यो नि। यस्तो हो, असफल भयो नेकपाको सरकार भने। अब पार्टीले पार्टीको चाहिँ विचार सिद्धान्त अनुसार विचलित भएको कुरा मैले मान्दिनँ। जोसुकैले जेसुकै चाहिँ आरोप लगाए पनि सबैभन्दा पहिलो कुरो यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि पहिलो जुन चुनाव भयो, चुनावपछि जनताको एउटा ठुलो विश्वासले सरकार बनेको थियो र त्यो सरकारले धेरै कामहरू गर्नुपर्ने आवश्यकता थियो। सबैभन्दा पहिलो कुरो भनेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान छ त्यसलाई लागू गर्नुपर्ने स्थिति थियो। त्यो लागू गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा धेरै चाहिँ कानुनहरू बनाउनु पर्ने, नीतिहरू बनाउने कुराहरूमा चाहिँ पार्टीको जुन सरकार होइन नेकपा एमालेको नेतृत्व अथवा केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारले धेरै चाहिँ कार्यान्वयनको पक्षमा धेरै काम गरेको छ, धेरै नीति ऐन कानुनहरू बनाउने काम भएको छ। त्यसपछि गएर विकास निर्माणको कुराहरू जो हिजो चाहिँ एकदमै ठप्पै रहिरहेको विकास निर्माणका कामहरू धेरै चाहिँ फड्को मार्ने किसिमबाट विकास निर्माणका कामहरू पनि। एउटा मात्रै भनिदिनुहोस् न, के विकास गर्नुभयो उहाँले? विकास त अब सडककै कुरा गर्ने हो भने होइन, अब अहिले देशव्यापी रूपमा जुन खालको चाहिँ गाउँ गाउँसम्म सडक पुगेको छ हेर्नुहोस्। अहिले तपाईँले गाउँमा गएर हेर्ने हो भने गाउँ वडासम्म सडक पुगेको छ। त्यो पनि एउटा चाहिँ विकासको त ठुलो चाहिँ एउटा फड्को मारेको स्थिति छ होइन। त्यस्तै किसिमबाट अब विभिन्न चाहिँ कामको सुरुवात गर्ने, रोजगारीहरूको सिर्जना गर्ने, मार्ग के अरेलाई सुरु गर्ने कुराहरूदेखि लिएर होइन यो अन्तर्राष्ट्रिय चाहिँ जुन अन्तर्राष्ट्रिय रूपमा सबैसँग चाहिँ सम्बन्ध राख्नको लागि जुन अन्तर्राष्ट्रिय यो उडानहरूलाई पनि विस्तार गर्नको लागि अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टहरू बनाउने कुराहरूदेखि लिएर देशलाई एउटा रोजगार सिर्जना गर्नको लागि यो त प्रचार मात्रै गर्यो तर काम त भएन भन्छन् नि त जनताले। प्रचार पनि हो एउटा, प्रचारको साथसाथै काम पनि धेरै भएका छन्, काम पनि भएका छन् तर सुरुवात गर्ने कामहरू धेरै भए तर त्यसले परिणाम पाउने कुराहरूमा चाहिँ अब पार्टीभित्रै पनि धेरै चाहिँ यसलाई असहयोग गर्ने कामहरू भए होइन। अब जस्तो तपाईँले सुन्नुभएको छ सरकार बनेको सुरु बेलादेखि नै पार्टीभित्रैबाट संसदमा अब विरोध सुरु भयो। बरु प्रतिपक्षले चाहिँ त्यस्तो विरोध गरेन, प्रतिपक्ष पार्टीभित्रैबाट संसदमा चाहिँ अब के अरे सुरु विरोधको रोचक दृश्यहरू त हामीले देख्यौँ नि। अब के हो भन्दाखेरि सबभन्दा मूल कुरा सरकारले काम गर्ने हो, पार्टीको सिद्धान्त विचार अनुसार त्योको नीति अन्तर्गत रहेर चाहिँ कामहरू गर्ने कुराहरू होइन। सबै विकास निर्माण कुराहरूदेखि लिएर सरकारको सबै योजनाहरू पार्टीको नीति अन्तर्गत गर्नुपर्ने हुन्छ र त्यसलाई प्रचार प्रसार गर्ने के काम भयो त सरकारबाट,
के काम भयो भन्ने कुरा प्रचार गर्ने भनेको फेरि च्यानल भनेको पार्टीको च्यानल हुन्छ। जनताको बिचसम्म पुग्ने भनेको एउटा आधार भनेको के अरे पार्टीको संरचना हुनुहुन्छ। जस्तो माथि केन्द्रदेखि लिएर तल्लो तहसम्म चाहिँ संरचना हुनु, ती संरचनाहरूलाई परिचालित गरेर आम जनताको बिचमा हाम्रो सरकारले यो काम गर्यो। त्यही तपाईँको सरकार हुँदाखेरि विकास भयो, समृद्धि आयो, लहर आयो भनियो, तर जनताको स्थिति हेर्ने जस्ताको त्यस्तै देखियो कि? अब जनताको स्थिति अब 2-3 वर्षभित्र एकदमै कायापलट हुन्छ भन्ने कुरो, यो सपना राख्नु, यो एकदमै अब उद्देश्य राख्नु। तर केही न केही त सुधार त हुन्थ्यो होला नि त। अब यसमा विकासको दिशातिर उन्मुख हुन्थ्यो होला, गति लिन्थ्यो होला। विकासको कुरा त तपाईँलाई अघि मैले पनि भने, धेरै विकासका कुराहरू सुरु भएका छन्। अच्छा, अब त्यो परिणाम एकदमै ठ्याक्कै परिणाम देखिने कुराहरूमा चाहिँ अब त्यो त अब बनिसकेपछि जस्तो अब सबभन्दा मूल कुरा भनेको स्वास्थ्य शिक्षाको कुरा हो। स्वास्थ्य शिक्षामा लगभग 265 भन्दा धेरै पालिकाहरूमा एकै दिनमा एकैचोटि चाहिँ हस्पिटल बनाउने जुन शिलान्यास गर्ने खालको काम भएको छ, त्यो अहिलेको सुरु भइसकेको छ। हेर्नुहोस्, त्यो भनेको त जनताले चाहिँ एउटा स्वास्थ्य सम्बन्धी एकजना गाउँका के अरे जनता, गरिब जनता चाहिँ स्वास्थ्यको लागि एउटा उपचार गर्नको लागि सदरमुकाम धाउनु पर्ने स्थिति थियो भने त्यो सुविधा पाए, उसले आफ्नै गाउँमा चाहिँ उपचार पाउने, डाक्टर सहितको चाहिँ उपचार पाउने भनेको एउटा जनताको लागि एउटा ठुलो कुरा हो नि त। त्यो सुरु भइसकेको थियो, त्यो काम पनि अब अहिले चाहिँ धमाधम सुरु भएको। अब एउटा अब शिक्षा, स्वास्थ्य शिक्षाकै कुरा गर्ने भने पनि अब यो बिचमा धेरै अब हिजो अब स्कुल जान नसकेका विद्यार्थीहरू होइन, बालबालिकाहरूलाई स्कुल पठाउने, स्कुल भर्ना अभियानहरू पनि ल्याएको थियो। भर्ना अभियानहरू सञ्चालन गर्ने कामहरू भएका थिए। स्कुलहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत, शैक्षिक कार्यक्रमहरू पनि मार्फतबाट धेरै कामहरू सुरु भएको थियो। तर त्यो त कार्यकर्ता पालन पोषणको लागि प्रयोग भयो, दुरुपयोग भयो भन्छ नि त। त्यस्तो होइन, त्यस्तो कुरा होइन। अब सबै अब पालिकाहरूमा सबै ठाउँमा चाहिँ हाम्रा कार्यकर्ता, जनता भनेको नै हाम्रा के अरे हामीले जनताकै पक्षमा काम गर्ने हो होइन। जनताको पक्षमा काम गर्नको लागि जनतालाई नै सहयोग लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यहाँ कार्यकर्ता पनि पर्लान्, अरू पनि पर्लान्, सबै पार्टीका कार्यकर्ता पनि पर्लान् होइन। त्यो चाहिँ हाम्रै कार्यकर्ताको मात्रै हो भन्ने कुरा होइन। सबै आम जनताको चाहिँ सेवा सुविधाको लागि चाहिँ अब कार्यक्रमहरू सञ्चालन। ठिक छ, विकासको कुरा अर्कोतिर होला होइन। नेकपा एमालेमै फेरि म किन फर्केँ भने अझै पनि समस्या छ, अझै पनि पार्टीका अध्यक्ष ओलीले चित्त बुझाउन सक्नु भएको छैन, केही नेताहरूलाई व्यवस्थापन गर्न सक्नु भएको छैन भन्ने कुरा समाचारहरू आइरहेका छन्। के हो? होइन, के अरे जो चाहिँ हिजो लामो समयदेखि भनौँ केही समय अगाडिदेखि असन्तुष्ट राखेर माधव कमरेडसँग चाहिँ सँगसँगै जानुभएका कमरेडहरू आउनुभएको छ। उहाँहरूले आफ्नो चाहिँ मोर्चा सम्हाल्नु भएको छ, आफ्नो चाहिँ जिम्मेवारी सम्हाल्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसमा त केही त्यस्तो उहाँलाई जुन एउटा आश्वासन दिनुभएको थियो नि त, उहाँले त्यो आश्वासन चाहिँ पुरा गर्नु भएन भन्ने कुरा भन्नाले त अब सबभन्दा मूल कुरा भनेको उहाँलाई जिम्मेवारी दिने कुरा हो। जिम्मेवारी त सबैले पाउनु भएको छ र हिजो जे जिम्मेवारी हो त्यही पाउनु भएको छ, काम गरिराख्नु भएको छ भने त्यस्तो केही समस्या छन्, चित्त दुखाइहरू नेताहरूको पार्टी अध्यक्षप्रति त्यस्तो केही पनि छैन। अब म संसदको कुरा गर्छु, तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा पनि छ होइन, हेर्ने हो भने। तर धेरै नै वितण्ड मचायो नि, संसद चल्नै नदिने, के गरे? अब वितण्ड मचाउने कुरा त सबैभन्दा पहिलो कुरो अब सभामुख जो चाहिँ संसद चलाउने मूल आधिकारिक व्यक्ति नै सभामुख हुनुहुन्छ। उहाँले संसदको नियमावली होइन, संसद सम्बन्धी जुन हाम्रो नियम कानुन छ त्यो अनुसारबाट उहाँले काम गर्नुपर्ने हो। अर्थात् सभामुख भनेको सबै पार्टीको साझा चाहिँ अब संसदको नेता हो होइन, संसदको चाहिँ अब व्यक्ति हो। त्यस कारणले गर्दाखेरि उहाँले सबैलाई बराबर व्यवहार गर्नु पर्यो कि। जस्तो अब नेकपा एमाले अब
जुन के अरे हुइप उल्लङ्घन गर्ने होइन पार्टी सिस्टममा त अनुशासन सबभन्दा ठुलो कुरा हो होइन पार्टीलाई बलियो बनाउनु भनेको नै पार्टीभित्र रहेका सबै व्यक्ति अनुशासित भएर बस्न सकेपछि मात्रै अब पार्टी बलियो हुने कुरा हो र पार्टी हुइप उल्लङ्घन गर्ने जुन 54 जनालाई चाहिँ सांसदहरूलाई कारबाही गरेको भनेर चाहिँ अब साउनकै 25 गते साउनमै जानकारी दिइएको थियो हजुर। तर उहाँले चाहिँ त्यो जानकारी दिएको कुरालाई अब त्यो त सबैभन्दा मूल कुरा भनेको पार्टीले चाहिँ पार्टी संसदीय दलले कारबाही गरेको सूचना सभामुखलाई दिने हो, सभामुखले चाहिँ सूचना टाँस्ने कुरा हो। त्यो प्रक्रिया मिलाएपछि मिलाएन भनेर हेरेर सूचना टाँस्ने कुरा हो। जस्तो योभन्दा पहिला अब माओवादीबाट चाहिँ एमालेमा आएकालाई चाहिँ तुरुन्तै चाहिँ कारबाही गरेर 2 दिनमा पनि उहाँले 2 दिन पनि लाउनु भएन उहाँले होइन सूचना टाँस गर्न। त्योभन्दा अगाडि सरिता गिरीलाई पनि कारबाही गर्ने कुरा र सूचना टाँस्ने कामहरू पार्टीले दलले चाहिँ कारबाही गरेको सूचना दियो, उहाँले टाँस्ने काम चाहिँ एकदमै छिटो गर्नुभएको थियो। तर हाम्रो चाहिँ जस्तो अब 25 गते सूचना दिइयो, त्यसपछि उहाँले अब सूचना टाँस्ने कामहरूमा चाहिँ उहाँले एकदमै चाहिँ ढिलो गर्नुभयो भन्नाले 25 गते हामीले कारबाही गरेको 1 गते हामीले चाहिँ सूचना दियो, तर उहाँले चाहिँ एकैचोटि 11 गते चाहिँ भदौको 11 गते पार्टी विभाजनको सबै प्रक्रिया पुऱ्याएर विभाजन भइसकेपछि बल्ल 13 गते उहाँले चाहिँ अब पार्टी विभाजन भएर चाहिँ एउटा आधिकारिक पार्टी अब निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि अब कारबाही गर्नु नपर्ने भनेर 13 गते उहाँले चाहिँ सूचना टाँस गर्नुभयो। भनेपछि उहाँले त पार्टी विभाजन गर्नकै लागि पार्टी विभाजन गर्नको लागि अध्यादेश मार्फत हैन अध्यादेशमा त अब अध्यादेश ल्याउने कुराहरूदेखि लिएर पार्टी विभाजन गर्ने कुराहरू सबै कामहरू भयो नि त। त्यो कुरा त्यसमा चाहिँ सभामुख चाहिँ नमुछिनु पर्थ्यो कि। अब सभामुखको भूमिकाप्रति तपाईहरुको आपत्ति भूमिकामा चाहिँ सबभन्दा हाम्रो असन्तुष्टि हो र यसरी कारबाही गरिसकेको व्यक्तिहरूलाई अब तर संसदै चल्न नदिने खालको त क्रियाकलाप गर्नु त उचित होइन होला नि त। संसद चल्न दिनुपर्ने हो नि हैन र? हैन, संसद त्यही त भने अब सबैभन्दा मूल कुरा भनेको संसदको भूमिकामा महत्त्वपूर्ण अब भूमिका भएको अब सभामुख हो। त्यसको बारेमा उहाँले प्रष्ट विचार हामीलाई चाहिँ भन्नु पर्यो अथवा हामीले जे विषयहरू उठाएका छौँ त्यो विषयलाई जवाफ दिनु पर्यो नि त उहाँले। ल यो कारणले यसरी तपाईहरु जवाफ मागिरहनु भएको छ त्यसो भए पनि भयो। यसबारेमा चाहिँ अब जसरी चाहिँ गैर के अरे संसद भनेर हामीले कारबाही गरिसकेको पार्टीले कारबाही गरिसकेको व्यक्तिहरूलाई जुन के अरे संसदमा हैन उपस्थित गराउने कुरा भएको छ, जसरी चाहिँ पार्टी विभाजन गर्ने कुरामा चाहिँ भूमिका खेल्नु भएको छ, यो सबै कुराहरूलाई लिएर हामीले चाहिँ आफ्नो निकै नै आक्रोशित देखिनु भएको छ तपाईहरु संसदभित्र। माइक तान्ने फाल्ने हैन लुछा छोडी गर्ने रोस्टम घेराउ गर्ने अब आन्दोलन भनेको एकदमै अब सबै समयमा सधैँ एउटै हुँदैन कि। अब बेला बेलामा अब अलिकति आक्रोशको बेलामा चाहिँ संयमित भएर पनि आफ्नो कुरा राख्न सकिन्छ होला, आफ्नो अधिकार माग्न सकिन्छ होला। हामी संयमित नै छौँ, हामीले चाहिँ अब जति गरेका छौँ। आक्रमणै गर्नुपर्ने होइन होला नि त हैन? आक्रमण त्यस्तो खालको चाहिँ होइन। आक्रमण त्यस्तो भएको सभामुखलाई त आक्रमणै गर्छु भन्ने लाग्नु भएको थियो रेखा झा। उहाँको भनाइपछि मिडियामा धेरै आए, सार्वजनिक भए। त्यही भन्यो नि, मलाई यति धेरै रिस उठेको थियो कि मैले उहाँलाई त जे पनि गर्न सक्थेँ भन्नुभयो। अब बेला बेलामा त्यस्तो खालको गर्दा गर्दै आक्रोश आउन सक्छ, तर अब त्यो कुरालाई त्यो एउटा गरिमामय जस्तो ठाउँमा हैन बोल्ने भाषाहरू गर्ने व्यवहार त्यो शिष्टता त्यो देखिएन नि त। त्यो बेला बेलामा अब यस्तो खालको किनभने त्यो परिस्थिति किन सिर्जना भयो त भन्ने कुरा हैन। तपाईहरु भन्नुहुन्छ नेकपा एमाले छुट्टै पार्टी हो, अरूसँग तुलना गर्न मिल्दैन, यसको पृष्ठभूमि हैन विगत वर्तमान भविष्य अर्कै छ, फरक छ भन्छु। तर उस्तै हकीकत देखायो के संसददेखि लिएर सडकदेखि सबै ठाउँमा। किन फरक त दिनुपर्ने? खोइ त शैली आएन फरक। संसदमा त्यस्तै खालको गतिविधि देखियो। हामीले संसदमा एकदमै संयमता साथ हामीले आफ्नो कुरा राखेका छौँ। अब
नारा लाउने कुराहरू, वेल घेर्ने कुराहरू एउटा संसदीय परम्पराभित्र चलेकै कुरा हो। आफ्नो आँक राख्न सकिन्छ, आफ्नो विचारहरू राख्न सकिन्छ र सभामुखले गरेको जुन गैर संसदीय व्यवहार हो, जुन खालको चाहिँ एउटा जुन भनौँ न कुनै पार्टीलाई एउटा व्यवस्था, कुनै पार्टीलाई एउटा व्यवस्था गर्ने खालको जुन अन्यायपूर्ण खालको चाहिँ व्यवहार उहाँको देखियो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ राखेका छौँ। तर तपाईँहरूले त्यो महसुस गर्नुभयो, तर उहाँले त्यो महसुस गर्नु भएको छैन क्या मैले चाहिँ एउटा नियम कानुनमै टेकेर काम गरिरहेको छु भन्नुहुन्छ त उहाँ? त्यो त देखियो नि त व्यवहारले, भनेर मुखले मात्रै भनेर भएन नि त, व्यवहारमा त देखियो नि त। उहाँले चाहिँ जब कारवाही गरेर दलले नै निर्णय गरेर कारवाही गरेर पठाएको जुन सूचना दिएको चाहिँ सांसदहरूलाई उहाँले त सूचना टाँस गर्ने काम त गर्नु भएन। उहाँको काम भनेको त सूचना टाँस गर्ने कुरा हो, किनभने कारवाही गर्ने अधिकार पूर्ण रूपमा के अरे दललाई दिएको छ होइन, पार्टीको दललाई दिएको छ। दलको नेताले चाहिँ कारवाही गरेको चाहिँ सूचना जब दिइसकेपछि उहाँले तुरुन्तै त्यसलाई सूचना टाँस गर्ने यता निर्वाचन आयोगतिर पठाउने खालको कुरो गर्नु पर्थ्यो होइन। तर चाहिँ के भयो भन्दाखेरि अब निर्वाचन आयोगले पनि अब हटाएर सबै गरेर प्रक्रिया मिलाएर चाहिँ अब के अरे निर्वाचनमा आधिकारिकता दिने काम गर्यो होइन। यता सभामुखले पनि अब त्यसलाई अब टाँस नगरिकन, सूचना नदिकन अब चुप लागेर बसेर एकैचोटि चाहिँ अब पार्टी दर्ता भइसकेपछि त्यसलाई सूचना टाँसेर अब कारवाही गर्न पर्ने भनेर चाहिँ यसलाई अगाडि सारेर तपाईँहरू पुरै लडाइँ गरेर बस्ने कि समस्याको समाधान पनि खोज्नु पर्यो नि त? समस्याको समाधान त खोज्नुपर्छ। अब जिम्मेवार पार्टी कहिलेसम्म नचल्ने संसद, कहिलेसम्म चल्न नदिने होइन, यसको असर त प्रत्यक्ष जनतामा पर्ला। जिम्मेवार पार्टी भएको हुनाले जिम्मेवारी ढङ्गले हामीले चाहिँ एउटा आफ्नो चाहिँ भूमिका निभाउनुपर्छ। अब यति बेला हाम्रो अब पार्टी र सिङ्गो चाहिँ यो पार्टीप्रतिको हाम्रो पार्टीको कुरा मात्रै होइन, यो सिङ्गो बहुदलीय व्यवस्थाभित्र रहेका सबै पार्टी को चाहिँ भित्र पर्ने कुरा हुन् कि। त्यस हुनाले अब कुनै पनि जब विषयहरू आइसकेपछि होइन सबै पार्टीप्रति समान व्यवहार उहाँले गर्नुभएको भए होइन, त्यो चाहिँ यस्ता विषयहरू उठ्ने थिएन। अब समान व्यवहार नगर्दाखेरि यो अन्याय भयो भन्ने हिसाबले अन्याय भएको कुरालाई त हामीले चाहिँ आवाज त उठाउनु पर्छ। त्यो कुराहरूले भनेपछि नेकपा एमालेमाथि अन्याय नै भएको हो? अन्याय नै भएको त, किनभने हामीले दिएको चाहिँ सूचना अब बेलामा नटाँस्ने होइन, पार्टीलाई टुक्र्याउने। अब वास्तवमा चाहिँ 20% लाई ल्याएर अब यो त बहुदलीय व्यवस्था पार्टीगत एउटा सिस्टममा त ठुलो चाहिँ घात हुने होइन। नेकपा एमालेमा त्यो घर झगडा, त्यो किचलो हेर्दा त कसैले पनि यो टुक्रेकै ठिक होला भन्ने जस्तो पनि सोचेका थिए कि कहिलेसम्म यसरी बस्ने भनेर, छुट्टिँदै राम्रो होला होस् भन्ने चाहेका थिए नि त कतिपयले त। कोहीले चाहेला, अब त्यो पार्टी विभाजन गरेर कसैलाई स्वार्थी पुरा हुन्छ भन्ने मान्छेले होइन, दुईटै नेताहरू बस्न नसक्ने एकअर्कासँग, त्यस छुट्टिनुको त कुनै अर्थ थिएन हो कि न? छुट्टिनै पर्यो नि त बस्न नसकेपछि त होइन। अब के अरे छुट्टिने भन्ने कुरो चाहिँ एउटा कुरा होला, बस्नै नसक्नेहरू चाहिँ अब जाने कुरा एउटा कुरा हो होइन। तर पार्टी विभाजन गर्ने कुरा र पार्टीबाट चाहिँ जाने होइन, अब कसैले पार्टीमा म काम गर्दिनँ भनेर चुप लाएर बस्ने कुराहरू, बाहिर निस्किने कुराहरू एउटा होला। तर नियत बस त्यो पार्टीलाई विभाजन गराइदिने कुरा अर्को कुरा हो कि नियम देशको एउटा प्रचलित कानुन व्यवस्थालाई नै त्यो आघात पर्ने किसिमबाट, व्यवस्थालाई नै आघात पर्ने किसिमबाट त्यसलाई चाहिँ विभाजन गराइदिने खालका कुरा त त्यो त अब पार्टीगत व्यवस्थामा त्यसले त राम्रो भोलि गरी त्यसले त परिणाम राम्रो दिँदैन। अब अहिले भर्खरै चाहिँ यो कानुनलाई, यो अहिले आएको कानुनलाई तुरुन्तै फिर्ता गरिदिनु पर्यो, यसलाई चाहिँ उ गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ नि। किनभने भोलि अन्य पार्टीमा पनि यसको असर देखिन्छ। यसले चाहिँ अब के अरे घात गर्छ, अब यसले चाहिँ राम्रो परिणाम दिँदैन, तुरुन्तै यसलाई चाहिँ फिर्ता गर्नु पर्यो भन्ने कुराहरू आएको छ। यो त मात्रै चाहिँ एमालेलाई विभाजन गर्नको लागि मात्रै आएको चाहिँ विधेयक आएको छ कि यो त नियत बस
हाम्रो पार्टीलाई विभाजन गर्नको लागि आएको हो यो। कसैको हितको लागि कसैको चाहिँ लागि भन्दा पनि एमालेलाई विभाजन गर्ने र यत्रो विश्वास प्राप्त गरेको एमाले पार्टी अब अलिकति चाहिँ जनतामा अन्योलता सिर्जना गराइदिने त्यो खालको चाहिँ नियत बस आएको। अब कहिलेसम्म तपाईँहरू चित्त दुखाएर असन्तुष्टि व्यक्त गरिरहने? अब यो चाहिँ अब हामीले अब सबभन्दा मूल कुरा चाहिँ सभामुखको उहाँको अब यसबारेमा प्रश्न राख्ने कुराहरू, उहाँले चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, संसद चलाउनको लागि प्रमुख प्रतिपक्षको चाहिँ कस्तो खालको चाहिँ उहाँले अपेक्षा गर्नुभएको छ होइन, कुन सहयोगको लागि चाहिँ उहाँले अपेक्षा गर्नुभएको छ, त्यो हिसाबले उहाँले चाहिँ अब समन्वय गर्नु पर्यो होइन। उहाँ सुध्रिनु पर्यो भने तपाईहरु आवाज उठाइरहनु भएको छ। यसलाई चाहिँ समाधान, यो समस्यालाई समाधान गर्नको लागि कसरी जाउँ भनेर चाहिँ छलफल समन्वय गर्नु पर्यो। अनि निष्कर्षमा अब समस्या समाधानै नहुने खालको निष्कर्ष ननिस्किने भन्ने कुरा त होइन होइन। तपाईहरु सुध्रिनु पर्यो भन्नुहुन्छ, उहाँ कहाँ सुध्रिनु पर्यो, तर उहाँ चाहिँ म ठिक छु, म किन सुध्रिनु भन्नुहुन्छ नि त? होइन, भनिहाले त यो उस बारेमा उहाँले अब जसरी अरू पार्टीलाई गरेको व्यवहार हो होइन, त्यस्तै एमालेलाई जुन खालको चाहिँ उहाँले चाहिँ व्यवहार देखाउनु भयो यो ठिक भएन होइन, यो अन्यायपूर्ण भयो, समानता भएन भन्ने कुरामा नै हाम्रो कुरा हो। अब उहाँले अब उहाँको आफ्नो कुरा ठाउँबाट भन्ने कुरा उहाँले चाहिँ अब जे भन्दा पनि भयो होइन। ठिक छ, अब संसदपछि म कुरा जोड्छु सरकारको। सरकार यो जुन आयोग गठबन्धनको सरकार बनेको पनि हिजो 2 महिना पुगिसकेको छ होइन। तपाईले यो सरकारलाई कसरी हेर्नु भएको छ, काम कारबाही सरकारको? होइन, सरकार त अब कामै गरेको छैन नि वास्तवमा भन्यो भने। अब 2 महिना, अब 2 महिनाभन्दा पनि बढी भइसक्यो। अब सबै मन्त्रालयहरूमा काम त्यत्तिकै ठाँटी भएर बसिरहेको छ होइन। जनताको काम गर्न बाँकी नै छ। जनताको काम कति समस्याहरू, ती समस्याहरू चाहिँ अब के अरे मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू त्यत्तिकै ठप्पै छन्। यसले गर्दाखेरि जनताको हितको लागि, जनताको लागि काम त यो सरकारले गरेकै छैन। वास्तवमा यो सरकार भनेको एकदमै एमालेलाई नै विभाजन गराउने र एमालेलाई कसरी कमजोर बनाउने र यो एमालेलाई कमजोर बनाउने कुरा भन्दा पनि लोकतन्त्रलाई कमजोर बनाउने कुरा, धरापमा पार्ने कुराहरू, यो कामहरू भइरहेको छ। यो सरकारले यसरी गर्ने, देश र जनताको लागि काम गर्ने कुराहरू भन्दा पनि लोकतन्त्रलाई कमजोर बनाउने काम भएको छ। जनताहरूले यति दुःख गरेर रगत पसिना बगाएर आफ्नो ज्यान बलिदान दिएर ल्याएको जुन लोकतन्त्र हो त्यसलाई कमजोर बनाउने कामहरू भएको छ अहिलेको व्यवहार हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो राम्रो भएको छैन। अब सरकार अब सरकार विस्तार पनि हुन सकिरहेको स्थिति छैन। उनीहरूकै बिचमा पनि चाहिँ अब कतिपय सवालहरूमा चाहिँ अब विवाद छ होइन। अब एउटै पार्टी चाहिँ को नेतृत्वमा सरकार बनेर एकदमै सरासर अगाडि बढिरहेको स्थितिमा अहिले 5-7वटा चाहिँ दलहरू मिलेर चाहिँ एउटा चाहिँ सरकार बनेको छ। त्यो दलहरूभित्र पनि आफ्नो आफ्नो चाहिँ सोच विचार, आफ्ना चाहिँ कुराहरू छन्, कुरा मिलिरहेको स्थिति छैन। यसले देश र जनताको लागि काम गर्ने भन्ने कुरा त अब धेरै पर हो। भनेपछि गठबन्धनको सरकार पनि असफल हुन्छ। असफल, यसले काम गर्ने लक्षण चाहिँ त्यस्तै देखायो। काम गर्ने नसकेपछि, तपाईको नजरमा, प्रतिपक्षको नजरमा काम गर्ने नसकेपछि त अब त्यसले चाहिँ अब काम गर्ने कुरामा उहाँहरू आफैमा समस्या छ कि समस्या छ। अब त्यो समस्या भएपछि अब देश र जनताको लागि काम गर्छन् भन्ने कुरा त अब हामीले, तर गठबन्धन सरकारले त काम गरिरहेको छ भन्छन् देश र जनताको लागि। के काम? उत्तरदायी भूमिका निभाएका छौँ, खोपको व्यवस्थापन गरेका छौँ, खोप पुर्याएका छौँ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अब विकासको क्षेत्रमा। खोपको बारेमा अब पहिलेको सरकारले अब सबैसँग समन्वय गरेर होइन, विभिन्न मित्र राष्ट्रहरूसँग समन्वय गरेर ल्याउने प्रक्रिया सुरु गरेको थियो। अब आइ पनि राखेको छ। अब खोपको बारेमा त अब धेरै समस्या हुने कुरा भएन। तर अरू विषयहरूमा चाहिँ त अब काम त थप्पै रह्यो नि। यहाँ महिला सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ होइन। महिलाको सवालमा कानुनमा चाहिँ के छ, संविधानमा कस्ता खालका व्यवस्थाहरू छन्? अब
वास्तवमा भन्यो भने अब जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको जुन संविधान हामीले प्राप्त गरेका छौँ होइन 2072 असोज 3 गते जारी भएको संविधान अब संविधान दिवस पनि आउँदैछ होइन सबैमा हार्दिक शुभकामना पनि दिन चाहन्छौँ र वास्तवमा यो संविधान महिलाहरूको हक अधिकारको लागि भन्यो भने उत्कृष्ट चाहिँ संविधान हामीले मान्छौँ। हामीले मात्रै होइन कि अरू विदेशका विकसित देशहरूका महिलाहरूले पनि नेपालको संविधानमा महिलाहरूको हक अधिकारको लागि होइन एउटा समावेशिताको लागि धेरै चाहिँ राम्रो व्यवस्था गरेको छ। हामीले पनि त्यही तपाईँहरूको चाहिँ जुन खालको व्यवस्था छ त्यसैमा हामीले पनि हामी एक्सर्साइज पनि हामी गरिरहेका छौँ। त्यसको निम्ति कसरी चाहिँ यो यसरी भयो भनेर यसलाई एउटा अध्ययन भ्रमण गर्नको लागि पनि हामी आएका छौँ भनेर धेरै देशका महिलाहरू म मन्त्री हुँदाखेरि पनि मसँग भेट्ने र चाहिँ उहाँहरूले यहाँको संविधानको बारेमा प्रशंसा गर्ने कामहरू गर्नुभएको थियो होइन। त्यस हुनाले अब संविधानको व्यवस्थाको हिसाबले भन्यो भने नेपाली महिलाहरूले हिजो धेरै पहिलादेखिको जुन आन्दोलन गरेका थिए एउटा सङ्गठित आन्दोलन गरेका थिए कि महिलाहरूको सामाजिक आर्थिक राजनीतिक अधिकार प्राप्त गर्नको लागि समानताको लागि न्यायको लागि जुन खालको आवाज उठाउँदै आएका थिए यो संविधानले धेरै त्यसलाई व्यवस्थापन गरेको छ सम्बोधन गरेको छ। महिलाले पाएका छन् अधिकार त्यसो भए जुन संविधानले दिएको जस्तो अब राजनीतिक क्षेत्रमा भन्यो भने अब के अरे 33% सङ्घ प्रदेशमा 33% र स्थानीय तहमा चाहिँ 41% प्रस्त गरेको छ र त्यो अनुसार चाहिँ महिलाहरू सहभागी भएका छन्। अब त्यो 50%मा पुग्नको लागि एउटा त्यसको चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा चाहिँ त्यो भएको छ र यो बिस्तारै चाहिँ विकास हुँदै जान्छ र वास्तवमा यो व्यवस्थाले गर्दाखेरि नेपाली महिलाहरू जो राजनीतिक क्षेत्रमा सहभागी भएका छन् निर्णायक ठाउँमा आएका छन् होइन संसदमा आएका छन् स्थानीय तहमा अब मेयर उपमेयर होइन प्रमुख उपप्रमुख भएका छन् निर्णायक तहमा महिलाको भूमिका पनि देखियो। त्यसले गर्दाखेरि अहिले महिलाहरूको धेरै ठाउँमा उहाँहरूको विकास भएको छ। यो एउटा विषय भयो राजनीतिक क्षेत्रमा होइन। त्यस्तै अब आर्थिक क्षेत्रमा महिला र पुरुषमा जो हिजो विभेद थियो आज यो संविधानले चाहिँ एकदमै समानता गरेको छ होइन। पैतृक सम्पत्तिको मा चाहिँ छोरा र छोरीमा विभेद नहुने होइन समान हुने कुराहरूदेखि लिएर अझै कतिपय सवालमा चाहिँ महिलाहरूलाई चाहिँ त्यसले चाहिँ थप अवसर पनि दिएको स्थिति छ। र अर्को कुरा भनेको सामाजिक क्षेत्रमा पनि सबै क्षेत्रमा समान रूपमा सहभागिता हुने कुराहरू भन्ने कुरा प्रष्ट रूपमा चाहिँ संविधानले उल्लेख गरेको छ। र अहिले समस्या के हो त भन्दाखेरि जस्तो हामीले अधिकार राजनीतिक अधिकार होइन संवैधानिक अधिकारहरू आर्थिक सामाजिक अधिकारहरू संविधानमा हामीले प्राप्त गरेका छौँ सम्बोधन भएका छन् तर व्यवहारका कुराहरू गर्दाखेरि अझै पनि त्यो चाहिँ पूर्ण हुन सकिरहेको स्थिति छैन। किनभने व्यवहारिक कुरा भनेको के हो भन्दाखेरि यो समाज यो प्रापूर्वकालदेखिको जुन खालको समाज एउटा संस्कार चिन्तन बढ्दै आयो जस्तो अब हामीले सामन्तवादी चिन्तन पितृसत्ता सोच चिन्तन भनेर जुन महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्ने महिलाहरूलाई हेप्ने दबाउने कमजोर रूपमा हेर्ने होइन महिला भनेको केही पनि होइनन् भन्ने उनीहरूको कामलाई विश्वास नगर्ने होइन एउटा चाहिँ पुरुषत्व अथवा पितृसत्ता सोच त्यस्तो खालको थियो। त्यो सोच त्यो खालको व्यवहार चिन्तन अवशेषको रूपमा अहिले पनि छ त्यो पुरै अन्त्य भएको छैन होइन। अंश बाँकी छ र जुन खालको चाहिँ पहिलादेखिको महिलालाई जुन एकदमै विभिन्न चाहिँ कुसंस्कार होइन रूढिवादी कुसंस्कारको कारणले गर्दाखेरि महिलाहरूलाई चाहिँ शोषण दमन गरिने जस्तो बोक्सीको नाममा कुट्ने पिट्ने कुराहरू अहिले पनि छन् अहिले पनि होइन। पश्चिमतिर भन्ने हो भने अहिले पनि छाउपट्टिको समस्याहरू होइन कुसंस्कारको रूपमा अहिले पनि छन् होइन। त्यस्तै यो समाजमा विभिन्न दहेज दाइजोको कारणले कयौँ महिलाहरू बाल दिवस हामीले मनायौँ होइन तर बाल विवाहको कुराहरू अहिले पनि छन्। यो के हो भन्दाखेरि सामाजिक रूपान्तरण हुन अझै बाँकी छ होइन। आर्थिक
राजनीतिक के अरे रूपान्तरण गर्नको लागि निकै सजिलो हुँदो रहेछ। तर अच्छा। सामाजिक रूपान्तरण गर्नको लागि समाजमा भएको जुन खालको चाहिँ खाट लागेर बसेको हिजोदेखिको जुन संस्कार चिन्तन हो त्योलाई परिवर्तन गर्नको लागि अझै समय लाग्दो रहेछ। त्यसमा हामी सबैजना तपाईँ निरन्तर लागिरहनु भएको छ। त्यसको निम्ति चाहिँ निरन्तर रूपमा चाहिँ हामी तपाईँको लागेका छौँ। पार्टी तपाईँ पार्टी हामी खास गरी महिला सङ्घ, म अखिल नेपाल महिला सङ्घको अब संयोजक पनि हो र हामीले लगातार महिलामाथि हुने विभेद, महिलामाथि हुने जुन खालको संस्कार चिन्तन, कुसंस्कारको कारणले गर्दाखेरि जुन विभेद अन्यायमा परेका छन् ती महिलाहरूको सम्मान पूर्वक बाँच्न पाउने अधिकारको रूपमा हामी चाहिँ सङ्घर्ष गरिरहेका छौँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद यहाँलाई पनि। यहाँको अब यो एकदमै लोकप्रिय जुन मिडिया छ यस मार्फतबाट अहिलेको जुन समसामयिक विषयहरूमा आफ्नो विचार राख्ने जुन मौका दिनुभयो, सम्पूर्ण अब माउन्टेन टेलिभिजनका परिवारलाई म हार्दिक बधाई दिन्छु। आज हामीले कार्यक्रम माउन्टेन संवादमा थमाय थापाज्यूलाई निम्ताएका थियौँ। उहाँ पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य, त्यसै गरी नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। उहाँसँग अहिले पछिल्लो समय देखिएका राजनीतिक घटनाक्रम लगायतका समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। संवादबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।